ओके, गुड इभिनिङ सबैजनालाई. हामी क्वेसन एन्सर डिस्कसन क्लासमा छौँ. ओके, सुरुमा सर्वेबाट गरौँ है त. सिम्पल क्वेसन हेरौँ. ओके, स्टाफ रिडिङ. ओके, द स्टाफ रिडिङ अन बेन्च मार्क इज 1.500 मिटर अफ आरएल 38 मिटर. द रिडिङ on point A. Point A is 1 meter. Then find the RL of points A. A को RL कति हुन्छ? Option A मा 1300 39.500 मिटर, बीमा 1338 मिटर, सीमा 1300. सिम्पल छ, केही पनि छैन. सोधिरहन्छ यस्तो क्वेसन चाहिँ. सुदूरपश्चिम प्रदेशमा पनि सोधेको थियो अस्ति भर्खर नै. तपाईँलाई क्यालकुलेटर लिन चाहिँ दिँदैन इक्जाममा. फर्स्ट पेपरमा आफै क्यालकुलेट गर्न पर्छ यस्तो कुराहरू चाहिँ. कति आउँछ र यहाँभन्दा पनि यहाँ 38 भनौँ है त भन्नु त. फेरि अप्सन चाहिँ चेन्ज गरौँ. हाइप मिटर यहाँ चाहिँ 38 राखौँ ल भन्नुहोस् अब. र एउटा यस्तै क्वेसन चाहिँ द रिडिङ रिडिङ अन बेन्च मार्क द रिडिङ अन चेन्ज पोइन्ट भनौँ. पोइन्ट इज स्ल्यास आर अप्सन एमा द रिडिङ अन चेन्ज पोइन्ट, ब्याक साइड अप्सन बीमा आइएस, सीमा फर साइड र डीमा चाहिँ बोथ बी एन्ड सी. द रिडिङ अन चेन्ज पोइन्ट वा बोथ. हेर्नु त सिम्पल छ यसको क्वेसन चाहिँ. जस्तै क्वेसन नम्बर वानले भनेको चाहिँ के हो भने हाम्रो कुनै पनि इन्स्ट्रुमेन्ट लेभल मेसिन यहाँ छ र बेन्च मार्क यहाँ छ. फर्स्टमा हेरिने कुन रिडिङको ब्याक साइड हो र यसको आरएल चाहिँ हामीसँग 1338 मिटर छ. ओके, भने यो रिडिङ चाहिँ हाम्रो 1.500 मिटर छ र कुनै पनि एउटा पोइन्ट ए भन्ने पोइन्टमा त्यसलाई फर्स्ट साइड भन्छौँ. फर्स्ट साइड रिडिङ चाहिँ हाम्रो 1.75 मिटर छ. ओके, भने ए पोइन्टको आरएल सोधेको छ हामीलाई. सिम्पल छ, आरएल अफ ए बराबर आरएल अफ बेन्च मार्क प्लस ब्याक साइड रिडिङ माइनस फर्स्ट साइड रिडिङ गरे भनेपछि हाम्रो के आउँछ त आरएल अफ ए आउँछ. ओके, आरएल अफ ए भनेको 1300 बेन्च मार्क 1338 यहाँ सधैँ छ हाम्रो प्लस 1.5 माइनस 1.75 गऱ्यौँ भने हाम्रो बी 37.75 मिटर. यसरी कहिलेकाहीँ न्युमेरिकलहरू सोधिरहेको हुन्छ.
तपाईँले ट्राई गर्नु होला, एकदम सजिलो छ यो चाहिँ। ओके हेर्नु त, अब त्यसपछि यसमा हेरौँ, द रिडिङ अन चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्टमा, यो बागमती प्रदेशमा भर्खरै सोधेको थियो पिपिएससी बागमतीमा है त, चेन्ज पोइन्टमा भएको रिडिङलाई के भन्छौँ होला? क्वेसन नम्बर टूमा जाउँ हामी, क्वेसन नम्बर टूमा। ओके हाम्रो सधैँ हुन्छ है त, एक एक घन्टा क्लास हुन्छ, एक एक घन्टा क्वाड हुन्छ, त्यसपछि चाहिँ हामीले क्लास अरू सब्जेक्टहरू पढाउँछौँ हो। ओके ल, मैले यो क्वेसन चाहिँ मेटाएँ फर्स्टको, यो 1338 मैले किन लेखेको भने चाहिँ हाम्रो टिआइएको आरएल हो है त, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको, याद होस् भनेर। कुन हुन्छ होला यसको एन्सर चाहिँ, जुन चेन्ज पोइन्टमा भएको रिडिङलाई हामीले के भन्छौँ त, बोथ ए एन्ड सी, ब्याक साइड र फर साइड कसरी भन्छौँ भने, हेर्नु त सिम्पल छ, हाम्रो कुनै पनि ग्राउन्ड पोइन्ट र जस्तै मैले यहाँबाट हेरेँ यतापट्टि ब्याक साइड छ भने, बेन्चमार्क छ भने, यो के हुने भयो हाम्रो ब्याक साइड हुने भयो। र अब मैले यसलाई यो इन्स्ट्रुमेन्टबाट दुईवटा स्टाफ रिडिङ हेरेँ, क्यापिटल एबाट स्मल ए र स्मल बी हेरेँ भने हाम्रो यो के हुने भयो, फर्स्ट साइड रिडिङ हुने भयो, यो हाम्रो इन्टरमिडिएट साइड आइएस रिडिङ हुन्छ भने। अब हामीले यहाँभन्दा अर्को सी भन्ने स्टेसनको नम्बर अफ स्टेसन छन् भने हामीले के गर्नु पऱ्यो त, तिनीहरूको पनि त आरएल निकाल्नु पऱ्यो, त्यसको लागि ए भन्ने इन्स्ट्रुमेन्ट मैले सिफ्ट गर्नुपर्ने हुन्छ। अब म इन्स्ट्रुमेन्ट सिफ्ट गर्छु, एलाई बीमा लग्छु भने फेरि यो बीमा हेर्नु पऱ्यो नि त हामीले, किनकि आरएल ट्रान्सफर गर्नुपर्ने छ। ओके यो के हुन्छ त, फेरि के हुन्छ, हाम्रो ब्याक साइड हुन्छ, यसलाई चाहिँ के भन्छौँ त, चेन्ज पोइन्ट भन्छौँ। अब चेन्ज पोइन्टमा के भयो त, फर्स्ट साइड रिडिङ पनि छ, ब्याक साइड रिडिङ पनि छ, त्यसपछि हामीले अब फेरि सी डी नम्बर अफ स्टेसनको के गर्छौँ त, हामीले आरएल निकाल्छौँ। चेन्ज पोइन्टमा रिडिङ के हुने भयो हाम्रो, ब्याक साइड पनि हुने भयो, फर्स्ट साइड पनि हुने भयो, ठिक छ, फर्स्ट साइड र ब्याक साइड। ल ओके, अब यहाँ ए क्वेसनमा द फर्स्ट रिडिङ अन चेन्ज पोइन्ट भन्यो भने के हुन्छ त, हाम्रो फर्स्ट रिडिङ भनेपछि ब्याक साइड हुन्छ, लास्ट रिडिङ भनेपछि हाम्रो के हुन्छ, फर्स्ट साइड हुन्छ है त। ल मैले मेटाएँ है, एउटा सिम्पल क्वेसन है, यो क्वेसन पनि कतिजना झुकिनुहुन्छ, रिसिप्रोकल लेबलिङ इज जनरली डन इन, रिसिप्रोकल लेबलिङ इज जनरली डन इन अप्सन एमा रिभर, अप्सन बीमा हिल रक, अप्सन सीमा फरेस्ट र डीमा अल अफ एबोभ, अल अफ बी एबोभ। कुन हुन्छ होला रिसिप्रोकल लेबलिङ हामी जनरली कहाँ गर्छौँ भन्यो भने। र एउटा क्वेसन सिम्पल यस्तै अर्को टाइपको क्वेसन चाहिँ, रिसिप्रोकल रेन्जिङ, रिसिप्रोकल रेन्जिङ इज जनरली जनरली डन इन, अप्सन एमा सेम अप्सन रिभर, बीमा हिल रक, सीमा फरेस्ट अथवा डेन्स फरेस्ट र डीमा चाहिँ अल। कुन हुन्छ होला र क्वेसन सिम्पल क्वेसन, अर्को रेन्डम रेन्जिङ भन्यो भनेपछि, रेन्डम रेन्जिङ इज जनरली डन इन, उस्ता उस्तै सुनिन्छ नि, यो कन्फ्युजन भन्छ कहिले काहीँ, डन इन अप्सन सेम। कुन हुन्छ होला क्वेसन नम्बर 1 को एन्सर? ओके भेरी गुड, सबैजनाले के भन्नुभयो, रिभर। निम्समा डेली क्लासहरू भइरहेको छ है त, डेली अनलाइन क्लासहरू, फिजिकल क्लासहरू, तपाईँहरू अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने दिएको नम्बरमा कल गर्नु होला, फिजिकल क्लास पनि हुन्छ र एक घन्टा सधैँ हामीले क्वाड गराउँछौँ है त। रेसिप्रोकल रेन्जिङ भनेपछि चाहिँ हामीले हिल रकमा गर्छौँ, त्यसपछि रेन्डम रेन्जिङ भनेको यो के हाम्रो डेन्स फरेस्ट, र कहिलेकाहीँ तपाईँहरूलाई यहाँ फरेस्ट मात्रै पनि भन्न सक्छ, अप्सनमा डेन्स फरेस्ट कि डेन्स फरेस्ट हुन्छ कि फरेस्ट हुन्छ है त। यसरी कहिलेकाहीँ अब एउटा एउटा उस्तै सुनिने क्वेसनहरू हुन्छ नि, त्यो क्वेसनहरू आफूले ख्याल गर्नुपर्छ, अनि पढ्दाखेरि चाहिँ यस्तो क्वेसनहरू जस्तै रेसिप्रोकल लेभलिङ आयो भनेपछि रिभर हो, रेन्जिङ भनेपछि हिल रक हो, रेन्डम रेन्जिङ भनेपछि चाहिँ डेन्स फरेस्ट हो भनेर नोटमा रिभाइज गर्नको लागि टिपी राख्ने है त। ओके फाइन,
ल मैले यसलाई मेटाएँ, कपी गर्नुहोस्। अब हामी सेकेन्ड क्वेसनमा, थर्ड क्वेसनमा जाउँ। अर्को क्वेसनमा अर्को क्वेसन चाहिँ एउटा सानो थियो लाइटबाट गरौँ। थर्ड लाइट इज युज टु मेजर, थर्ड लाइट इज युज टु मेजर अप्सन एमा एङ्गल, अप्सन बीमा डिस्टेन्स, अप्सन सीमा इलिभेसन र डीमा अल अफ दि एबभ। सुदूरपश्च के अरे गीता बागमती प्रदेशमा रिसेन्टली सोधेको क्वेसन हो यो, अल अफ दि एबभ, अल अफ दि एबभ, अल अफ दि एबभ। र त्यसै गरी अर्को क्वेसन पनि हुन्छ हाम्रो, द थर्ड लाइट, द थर्ड लाइट इज इज युज टु, अप्सन एमा चाहिँ तपाईँहरूको छ इज युज टु मेजर होराइजेन्टल होरिजेन्टल एन्ड भर्टिकल एङ्गल, भर्टिकल एङ्गल। अप्सन बीमा इज युज टु मेजर होराइजेन्टल एन्ड भर्टिकल डिस्टेन्स, भर्टिकल डिस्टेन्स। सीमा इज युज टु सेट अफ, है एसिटिओएफएफ, सेट अफ होराइजेन्टल एन्ड भर्टिकल डिस्टेन्स। डिस्टेन्स र डी नम्बरमा बोथ ए एन्ड सी, डी नम्बर कुन हुन्छ भन्नु त यसको एन्सर, बोथ बी एन्ड सरी ए एन्ड सी। क्वेसन नम्बर टूमा चाहिँ कुन हुन्छ, थर्ड लाइटले के काम गर्छ? तपाईँहरूले प्र्याक्टिकल गर्नुभएको छ, कसै कसैले थर्ड लाइटबाट काम पनि गर्नुभएको छ होला। थर्ड लाइटले एङ्गल मेजर गर्छ कि डिस्टेन्स मेजर गर्छ कि इलिभेसन मेजर गर्छ कि अथवा सबै मेजर गर्छ, त्यो याद गर्नुहोस् तपाईँहरूले, सम्झिनुहोस् के मेजर गर्छ त। भेरी गुड, एक नम्बरको एन्सर चाहिँ थर्ड लाइटले डिस्टेन्स मेजर गर्न कहिलेदेखि थाल्यो र मेजर गर्दैन डिस्टेन्स, है त जहिले पनि थर्ड लाइटले के मेजर गर्छ त एङ्गल मात्र मेजर गर्ने हो। तर है म्याक्सिममले अल अफ एबभ भन्नुभयो, अल अफ एबभ चाहिँ होइन, है त थर्ड लाइटले एङ्गल मात्र मेजर गर्छ। यदि त्यहाँ थर्ड लाइटको ठाउँमा टिएस आइदिएको भए, टोटल स्टेसन आइदिएको भए हामी के गर्थ्यौँ त अल अफ एबभ टिक लाउँथ्यौँ। टोटल स्टेसनले डिस्टेन्स पनि मेजर गर्छ, इलिभेसन पनि मेजर गर्छ र एङ्गल पनि मेजर गर्छ। ओके ओके फाइन, त्यसपछि हेरौँ अब थर्ड लाइट इज युज टु भने सेकेन्ड क्वेसन पनि उस्ता उस्तै हो। यो यति धेरै टाइम सोधिसक्यो कि मैले यहाँ लेखेँ भने त्यो त्यति यो लोकसेवामा सोधेको इयर चाहिँ त्यहाँ अट्दैन, है त त्यति धेरै टाइम सोधेको छ। थर्ड लाइट चाहिँ हामीले नम्बर वानमा के गर्छौँ, अप्सन ए त हो, मेजर होरिजेन्टल र भर्टिकल डिस्टेन्स दुइटै एङ्गल मेजर गर्छ। ओके, बीमा चाहिँ मेजर होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स छ, एङ्गल मेजर गर्यो, डिस्टेन्स मेजर गर्दैनौँ मैले यहीँ पनि भनिहालेँ। अब अप्सन सीमा आएर कन्फ्युजन भयो, के छ त सेट अफ भनेको बनाउनु है त, लेइङ गर्नु, सेट अफ होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स भनिदिएको छ यहाँ फेरि, भनेपछि यसले मेजर चाहिँ गर्दैन, होरिजेन्टल र भर्टिकल डिस्टेन्स सेट अफ गर्नु पऱ्यो, लेइङ गर्नु पऱ्यो, भनेपछि हामी त्यति बेला के गर्छौँ थर्ड लाइट युज गर्न चाहिँ सक्छौँ, है त त्यही भएर यसको एन्सर के हो त बोथ ए एन्ड सी हो। ओके ओके फाइन, है त थर्ड लाइट बुझ्नुभयो। ल अब हामी एउटा अर्को क्वेसन गरौँ, टोटल स्टेसनकोले भएपछि चाहिँ के हुन्छ त हाम्रो सबै एङ्गल एङ्गल पनि मेजर गर्छ, डिस्टेन्स पनि मेजर गर्छ, इलिभेसन पनि हामीले मेजर गर्छौँ, है त टोटल स्टेसनले चाहिँ। ल मैले मेटाएँ, अब एउटा अर्को क्वेसन हेरौँ हामीले, इन प्लेन टेबल अपरेसन, इन प्लेन टेबल अपरेसन अप्सन एमा सेन्टरिङ इज डन फर्स्ट, सेन्टरिङ इज डन फर्स्ट, अप्सन बीमा लेबलिङ इज डन फर्स्ट, इज डन फर्स्ट,
लेबलिङ इज डन फर्स्ट, अप्सन सीमा लेबलिङ एन्ड सेन्टरिङ आर डन साइमल्टेनियसली, लेबलिङ एन्ड सेन्टरिङ आर डन साइमल्टेनियसली, र डी नम्बरमा छ हाम्रो ओरिएन्टेसन इज डन फर्स्ट, ओरिएन्टेसन इज डन फर्स्ट। हामीले प्लेन टेबल अपरेसनमा के पहिला गर्छौँ, धेरैचोटि सोधेको क्वेसन भए पनि र अलिकति कन्फ्युजन पनि भइन्छ यसमा, भन्नु त सबैले कुन हुन्छ भन्नुहोस् भन्नुहोस् कुन हुन्छ यसको एन्सर। ओके कुन भयो त्यसको एन्सर। हामी यसमा के गर्छौँ त प्लेन टेबल अपरेसनमा चाहिँ लेबलिङ र सेन्टरिङ सँगसँगै गर्छौँ है त, लेबलिङ एन्ड सेन्टरिङ एड अन साइमल्टेनियसली। तर यहाँभन्दा अरूको क्वेसन आउँछ भने तपाईँहरूको के हुन्छ त, हामीले थर्ड लाइटमा पहिला सेन्टरिङ गर्छौँ, हेर्नु त टोटल स्टेसनमा पनि पहिला सेन्टरिङ गर्छौँ, र लेबल मेसिनमा चाहिँ हामीले के गर्छौँ नोट गर्नु होला, लेबल मेसिनमा सेन्टरिङ गर्दैनौँ डाइरेक्टली, के गर्छौँ हामीले डाइरेक्टली सेन्टरिङ चाहिँ गर्दैनौँ डाइरेक्टली, के गर्छौँ त लेबलिङ गर्छौँ है त। ओके अँ न्युमेरिक एउटा म कम्पासको न्युमेरिकल लेखिदिन्छु है, एउटा एउटा कम्पासको न्युमेरिकल पनि गरौँ है, सबैले ट्राई गर्नु होला सबैले है एउटा। ओके एउटा हामीसँग कम्पासको न्युमेरिकल हेरौँ, द फरवेरिङ, द फरवेरिङ अफ लाइन एबी एन्ड बिसी, द फरवेरिङ अफ लाइन एबी एन्ड बिसी आर 120 डिग्री एन्ड 45 डिग्री रेस्पेक्टिभली। रेस्पेक्टिभली देन फाइन्ड इट्स then find its included angle, यसको इन्क्लुडेड एङ्गल चाहिँ निकाल्नुहोस्, मलाई भन्नु कति आउँछ डाइरेक्टली। फरवेरिङ चाहिँ ए फरवेरिङ एबीको फरवेरिङ 120 डिग्री छ र बिसीको फरवेरिङ चाहिँ 45 डिग्री छ भने यिनीहरू बिचको इन्क्लुडेड एङ्गल के हुन्छ, पहिला फर्स्टमा फिगर बनाउने, मैले पनि यहाँ गर्नै पर्छ, मलाई ठ्याक्कै अप्सन थाहा छैन कति आउँछ एन्सर कति आउँछ थाहा छैन, तपाईँहरूले भन्नुहोस् कति आउँछ। ल ट्राई गर्नु सबैले ट्राई गर्नु है त, विथिन यस्तो क्वेसन तपाईँहरूको फिफ्थ लेभलमा नभए पनि, फिफ्थ लेभलको सिलेबसमा चाहिँ कम्पास सर्भे छैन तर पनि सबै ठाउँमा सोधिरहेको हुन्छ है त, सबैले ट्राई गर्नु त। 120 डिग्री र 45 डिग्री छ भने यिनीहरूको इन्क्लुडेड एङ्गल कति हुन्छ।
फोर्थमा चाहिँ कम्पास सर्वे छ, कति आयो खोइ 75 आयो। ओके अनि ल म एउटा फिगर चाहिँ बनाइदिन्छु हेर्नु त, एउटा सानो फिगर चाहिँ ट्राई गर्छु सिम्पल। तपाईँले पहिला फर्स्टमा फिगर ट्राई गर्ने के भनेको छ त, ए र बीको के छ त हाम्रो 120 डिग्री, भनेपछि जहाँसम्म लाग्छ फर्स्टमा यो पर्छ। ओके क्लियर छ है त। त्यसपछि ए र बीको 120 डिग्री 120 डिग्री बेरिङ छ फर बेरिङ, र बिसीको चाहिँ हाम्रो कति छ त 45 डिग्री छ, भने बित्तिकै के बुझ्नु पऱ्यो हामीले, यो भनेको हाम्रो 45 डिग्री हो। अब हामीलाई यो सी यो बी हामीलाई सोधेको एङ्गल कुन हो त, सिम्पल छ, यो थिटा बराबर अथवा एङ्गल एबिसी, एङ्गल एबिसी अथवा थिटा बराबर वाट, ठिक छ। एक अब ट्राई गर्नु त, धेरैको एन्सर आएन। यो 2078 फिफ्थ लेभललाई बागमतीमा नै सोधेको थियो। ओके अब हेर्नु त सिम्पल छ, कसैले 105 कसैले 75 डिग्री निकाल्नु भयो। म तपाईँलाई एउटा सानो हिन्ट भनिदिन्छु हेर्नु त, जस्तै सिम्पल यो एङ्गललाई पनि कति हुन्छ त हाम्रो, म यो बी पोइन्टलाई यहाँ नजिक जुम गर्छु हेर्नु, जस्तै यहाँ माथिबाट र मैले यसलाई एक्सटेन्ड गरेँ भने यो एङ्गल पनि कति हुन्छ हाम्रो 120 डिग्री नै हुन्छ। हिन्टको लागि चाहिँ के गर्नु पऱ्यो, यसलाई मैले के माने त एङ्गल बिटा माने भने हाम्रो थिटा बराबर के हुन्छ त हेर्नुहोस्, थिटा बराबर बिटा प्लस 45 डिग्री हुने भयो। ओके हाम्रो जुन एङ्गल चाहिएको अथवा एङ्गल एबिसी, एङ्गल एबिसी बराबर थिटा प्लस अथवा थिटा इज इक्वल बिटा प्लस 45 डिग्री, यो 45 डिग्री छ यो बिटा छ, दुइटा जोड दिने हो भने चाहिँ इन्टरियर एङ्गल आयो कि आएन। अब हाम्रो टार्गेट थिटा भन्दा पनि के गरौँ त बिटा निकाल्नतिर लागौँ है त हेर्नु। ल अब बिटा चाहिँ कसरी निकाल्ने भने सिम्पल छ, मैले यो बी पोइन्टलाई हेर्नु जुम गरेँ भने यदि मैले यसरी एक्सटेन्ड गर्ने हो भने चाहिँ यो पनि कति हुन्छ त हाम्रो 120 डिग्री हुन्छ। अनि 120 डिग्रीमा थोरै यो एङ्गल यति हेर्नु त, यो निकाल्नको लागि के गर्नु पऱ्यो, फर्स्टमा हामीले यो सानो एङ्गल निकाल्नको लागि 360, यति निकाल्नको लागि 360 होल सर्कल माइनस यति गरिदियौँ भनेपछि हाम्रो बिटा आयो कि आएन। म फेरि भनिदिन्छु हेर्नु त, यो बिटा यो सानो एङ्गल निकाल्नको लागि यो होल पुरै 360बाट यति हामीले घटाइदियौँ भनेपछि बिटा आउँछ नि होइन। अब त्यो बिटा बिटा निकाल्नको लागि यति भनेको के हो त हाम्रो ब्याक बेरिङ अफ एबी हुन्छ क्या त्यसलाई चाहिँ, अथवा यो एङ्गल हो 120 प्लस 180। हेर्नु त ब्याक बेरिङ अफ एबी, ब्याक बेरिङ अफ एबी बराबर 180 प्लस 120 गर्ने हो भने चाहिँ हाम्रो कुन आउँछ त 300 डिग्री आयो। 300 डिग्री कुन हो हेर्नुहोस्, सिम्पल म यहीँ नजिक बनाइदिन्छु, 300 डिग्री भनेको यो एङ्गल, यो एङ्गल कति भयो त हाम्रो 300 डिग्री आयो। अब हामीले बिटा निकाल्नको लागि के गर्नु पऱ्यो, बिटा बराबर 360 डिग्री माइनस के गर्नु पऱ्यो त 300 डिग्री गर्नु पऱ्यो। ओके 360 डिग्री माइनस 300 डिग्री भने चाहिँ सानो एङ्गल बिटा आयो नि, यो कति आउँछ त हाम्रो यो 60 डिग्री आयो। ओके त्यो चाहिँ के भयो त हाम्रो 60 डिग्री आयो। अब मैले यहीँ लेख्दैछु बिटा प्लस 45 छ, कति आउँदो रहेछ एन्सर, थिटा बराबर अथवा एबिसी बराबर बिटा भनेको हाम्रो 60 डिग्री आयो प्लस 45 डिग्री, भनेपछि 105 डिग्री आउँदो रहेछ। एन्सर 75 चाहिँ होइन कि 105 डिग्री, यो टाइपको कहिले काहीँ चाहिँ के हुन्छ त सोधिरहन्छ है त। बुझ्नुभयो नि, सिम्पल बुझ्ने पहिला बिटा निकाल्न प्रयास गर्ने, बिटा कसरी निकाल्ने त 360 माइनस ब्याक बेरिङ अफ एबी गर्ने। अब त्यो ब्याक बेरिङ सम्झे पनि हुन्छ नसम्झे पनि हुन्छ, यति चाहिँ बुझ्नु पऱ्यो पुरै सर्कलबाट यति घटाइदिँदाखेरि यति एङ्गल आउँछ नि होइन, हो यो निकाल्ने प्लस 45 गरेर अथवा प्लस एङ्गल जति दिन्छ त त्यति त्यसरी हामी के गर्न सक्छौँ त ब्याक बेरिङ सरी एङ्गल इन्टेरियर एङ्गल चाहिँ निकाल्न सक्छौँ। यो थोरै गाह्रो भनेको अलिकति यो एङ्गल बी दियो भने चाहिँ हाम्रो के हुन्छ त गाह्रो हुन्छ है त। ल अब हेर्नु त, जस्तै मैले यो मेटाएँ, अब तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त, अब सबै क्वेसनहरू यहाँ गरेर सकिँदैन, म थोरै ट्राई गर्नको लागि एउटा बरु हिन्ट चाहिँ दिइदिन्छु, फाइन्ड द इन्टेरियर एङ्गल, फाइन्ड द इन्टेरियर एङ्गल अफ फ्लोइङ
Flowing close traverse. Close. Find the interior angle of flowing close traverse. भने पछि एउटा ट्राभर्स नै बनाइदिन्छु हेर्नु एउटा हामीसँग यस्तो टाइपको ट्राभर्स छ ए यो सब्जेक्टिभ टाइपको क्वेसन पनि हो र यो सल्भ गर्नु भयो भने चाहिँ अब्जेक्टिभको जुनसुकै पनि मिलाउन सकिन्छ र यसको बेरिङ चाहिँ मैले त्यही नै भने 45 डिग्री भने यसको बेरिङ 120 डिग्री यसको बेरिङ 210 डिग्री र यसको चाहिँ 309 डिग्री यति छ भने यसमा तपाईँहरूको काम भनेको एङ्गल ए पत्ता लगाउन सक्नुभयो भने चाहिँ सकिन्छ सबै कुराहरू एङ्गल बी र एङ्गल सी र एङ्गल डी यति तपाईँले के त फाइन्ड आउट गर्न चाहिँ सक्न पर्यो है यिनीहरू भनेको फर्स्ट एउटा क्वेसन यहाँबाट बन्छ एउटा क्वेसन यहाँबाट बन्छ एउटा क्वेसन यहाँबाट बन्छ र एउटा क्वेसन यहाँबाट बन्छ अहिलेको क्वेसन चाहिँ एङ्गल के हो त हाम्रो डी हो इन्टेरियर एङ्गल निकाल्ने सोध्यो भनेपछि जहिले पनि कि एङ्गल ए कि एङ्गल बी कि एङ्गल सी कि एङ्गल डी यहाँबाट तपाईँले एङ्गल निकाल्न सक्नुभयो भने चाहिँ कम्पासको जुनसुकै न्युमेरिकल पनि गर्न सक्नुभयो है त सिम्पल यो मात्रै हो सकिन्छ नि यो ट्राई गर्नुहोस् है त ट्राई गर्नुहोस् मैले अघि अघि जस्तो एङ्गल डी निकालेँ नि त्यसरी नै अरू एङ्गल पनि ट्राई गर्नुहोस् तपाईँहरूले अब ल्याङ्ग्वेजमा दिन्छ तपाईँहरू फोर्थ लेभल पनि हुनुहुन्छ होला अब क्वेसनहरू हेर्नु है त पढ्दाखेरि के हो भने यस्तै यस्तै हुन्छन् सबै क्वेसनहरू गराएर सकिन पनि सकिँदैन नम्बर वानमा आफूले नपढी हुन पनि हुँदैन पढ्न चाहिँ पर्यो है एउटा सानो क्वेसन गरौँ फेरि सर्वेकै गरौँ ओके खोइ च्याट कहाँ गयो खोइ एक सय नब्बे केमा 190 डिग्री कति जति पढ्नु धेरै पढ्न पनि जति सक्दो धेरै क्वेसन पहिला यस्तो हो क्या फर्स्टमा बुझ्न खोज्ने बुझ्दा बुझ्दै भएन भनेपछि कन्ठ गर्ने लोकसेवामा बुझे साथीलाई सोधेर हुन्छ कि कोही सरलाई सोधेर हुन्छ कि युट्युबमा सर्च गरेर हुन्छ कि गुगलमा सर्च कसरी हुन्छ नम्बर वान भनेको बुझ्ने हो बुझ्दा बुझ्दै भएन कन्ठ गर्ने हो नलेज पुग्दै गयो भनेपछि अलरेडी तपाईँहरूको के हुन्छ त ए यो क्वेसनको एन्सर चाहिँ यसरी रहेछ भन्ने कुरा पछि थाहा हुन्छ है त ओके इन गरौँ ल ओके एउटा अर्को क्वेसन गरौँ है त एउटा थोरै कन्फ्युजन हुने क्वेसन चेन सर्वेकै हो 45, 60, 30, 51 आयो भन्नुहुन्छ ट्राई गर्नु होला यो तपाईँहरूले यो अब म के भनौँ मैले सर्वे पढाउँदाखेरि कम्पास सर्वेको डिटेलमा पढाएकै पनि थिएँ होइन भने त्यहाँ त्यो रुटिन अफ इन्जिनियर्स नेपाल भनेर एउटा युट्युब च्यानल छ त्यसमा कम्पास सर्वेको 2 घन्टाको पुरै भिडियो छ जसले जसले बुझ्नु भएन त्यहाँ हेर्दा पनि हुन्छ है त ल अब हामी हेरौँ एउटा सानो क्वेसन हेरौँ दुइटा क्वेसन गरौँ सर्वेकै दुइटा क्वेसन गरौँ त्यसपछि चाहिँ हामी एउटा अर्को क्वेसन गरौँ न त अरू सब्जेक्टको एउटा क्वेसन चाहिँ द अप्टिकल स्क्वायर द स्क्वायर इज युज द अप्टिकल स्क्वायर इज युज टु एङ्गल मेजर्ड बाई युज टु एङ्गल मेजर्ड बाई एकदम कन्फ्युजन क्वेसन हो र धेरै सोधिरहने क्वेसन पनि हो एमा रिफ्रेक्सन एमा रिफ्रेक्सन बीमा रिफ्लेक्सन रिफ्लेक्सन सीमा डबल रिफ्रेक्सन डबल रिफ्रेक्सन
र डीमा डबल रिफ्लेक्सन, डबल रिफ्लेक्सन, आरइएफ एलइसिटीआइएन अनि आरइएफ आरएसिटीआइएन रिफ्रेक्सन है त। ओके ल भन्नुहोस् भन्नुहोस् कुन हुन्छ। र एउटा अर्को क्वेशन यस्तै सेम, द कन्स्ट्रक्सन अफ अप्टिकल स्क्वायर, स्क्वायर इज बेस्ड अन, द कन्स्ट्रक्सन अफ अप्टिकल स्क्वायर इज बेस्ड अन, बेस्ड अन द मार्कर भएन, अप्सन एमा रिफ्रेक्सन, माथि जे अप्सन लेख्नु भएको छ त्यही नै है त, एमा रिफ्रेक्सन, रिफ्रेक्सन, अप्सन बीमा रिफ्लेक्सन, यो सबै अप्टिक्सको कुरा हो, राइट एङ्गल इन्स्ट्रुमेन्ट हो क्या अप्टिकल स्क्वायर भनेको चाहिँ। तपाईँले डिप्लोमा हुँदाखेरि राइट सर्ट नोट भनेर चार मार्क्समा अप्टिकल स्क्वायरको बारेमा लेख भनेर आइरहन्थ्यो, अब यहाँ त्यो चाहिँ आउँदैन तर अब्जेक्टिभ क्वेसन सोध्छ। रिफ्रेक्सन र डी नम्बरमा डबल रिफ्लेक्सन, थोरै कन्फ्युजन भइन्छ यसमा, डबल रिफ्लेक्सन, क्वेसन उस्ता उस्तै देखिन्छ तर फरक छ है। अप्टिकल स्क्वायरले एङ्गल मेजर गर्दाखेरि कुन कुन प्रिन्सिपलमा भएर अथवा कुनमा बेस भएर मेजर गर्छ र अप्टिकल स्क्वायर बनाउँदाखेरि के कुन तरिकाले बनाएको हुन्छ भनेर सोध्छ कन्स्ट्रक्सनको ठाउँमा। यहाँ चाहिँ के पनि सोधेर त अब्जेक्टिभ क्वेसनमा प्रिन्सिपल पनि सोध्छ है, द प्रिन्सिपल अफ अप्टिकल स्क्वायर, यसरी पनि धेरै ठाउँमा सोधेको छ। कन्स्ट्रक्सन अफ अप्टिकल स्क्वायर र प्रिन्सिपल अफ अप्टिकल स्क्वायर भनेको चाहिँ सेम है। र एङ्गल मेजर गर्ने बेला यति बुझ्नु पऱ्यो कि एङ्गल मेजर गर्ने बेलामा के कुन बेसमा भएर मेजर गर्छ र त्यसको बनाउने बेलामा कुन तरिकाले बनाएको छ, यसमा थोरै कन्फ्युजन भइन्छ। ओके फाइन ल भन्नु त, क्वेसन नम्बर वानमा जाउँ फर्स्टमा, ल अहिले क्वेसन नम्बर दुईको छोडिदिनु, क्वेसन नम्बर वानमा हेर्नु, द कन्स्ट्रक्सन अफ अप्टिकल स्क्वायर। ओके त्यसपछि अप्टिकल स्क्वायर इज एङ्गल मेजर्ड बाई भनेपछि भन्नु, यसमा के हुन्छ त एङ्गल मेजर गर्ने बेलामा चाहिँ, भेरी गुड, रिफ्लेक्सन है त, रिफ्लेक्सनले चाहिँ के गर्छौँ त हामीले मेजर गर्छौँ, थोरै भनिदिन्छु हेर्नु त, हामीले 10 क्लासमा अथवा एसएलसीसम्म पढाएको थियो त, एउटा प्रकाशका किरणहरू एक ठाउँबाट आएर अर्को ठाउँमा पास नहुने, यहाँबाट आएर यसरी जान्छ भने यसलाई हामी के भन्थ्यौँ त रिफ्लेक्सन, अथवा नेपालीबाट आवर्तन कि अब प्रावर्तन भन्छु जस्तो लाग्यो मलाई, नेपालीबाट चाहिँ रिफ्लेक्सन भनेको, तर रिफ्रेक्सन भनेको चाहिँ एउटा मिडियमबाट लाइट चाहिँ यसरी पास हुनु क्या यसरी, यसलाई चाहिँ हामी के भन्छौँ त रिफ्रेक्सन, यो रिफ्रेक्सन हो, यो रिफ्लेक्सन हो, मेजर गर्ने बेलामा एज हामी के त रिफ्लेक्सनमा बेस भएर मेजर गर्छौँ। ओके र अब हामी हेरौँ, तर अप्टिकल स्क्वायर बनाउँदाखेरि चाहिँ कसरी बनाएको थियो त भन्ने कुरा चाहिँ फरक छ फेरि है, भन्नु त अब यसको एन्सर चाहिँ हाम्रो के हुन्छ त डबल रिफ्लेक्सन है त, बनाउँदाखेरि चाहिँ डबल रिफ्लेक्सनमा बनाएको थियो तर मेजर गर्ने बेलामा चाहिँ एज अ ओन्ली रिफ्लेक्सनमा मात्र मेजर गर्छ, थोरै कन्फ्युजन भइन्छ, अब कन्फ्युज नहुने है त ल। ओके ल मैले मेटाएँ है त यो, अब हेरौँ, हो क्लास भइरहेछ है, निम्समा क्लास भइरहेको छ, फिजिकल अनलाइन क्लासहरू तपाईँहरू अब कहाँबाट हुनुहुन्छ, अनलाइन भएपछि टाढा टाढा हुनुहुन्छ भने चाहिँ अनलाइनको चाहिँ जोडिनुहोस् तपाईँहरू, त्यहाँ दिएको नम्बरमा कल गरेर हुन्छ या कसरी हुन्छ, तपाईँहरूले क्लासहरू एकदम धमाधम सञ्चालन भइरहेको छन् है त निम्समा, सधैँ 1 घन्टा क्वाड हुन्छ हाम्रो, त्यसपछि एज हामीले सब्जेक्टमा भएर पढाउँछौँ। ओके फाइन, सेयर गर्नुहोस् तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ च्याट गर्नुहोस्, मैले फेसबुकको पनि सबैको हेरिरहेको छु है, फेसबुकको पनि सबैको हेरिरहेको छु है त, सबैको च्याट हेरिरहेको छु है, सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस्, फेसबुकको कमेन्ट पनि हेरिरहेको छु मैले। एउटा नोटमा चाहिँ तपाईँले यो दुईवटा कुराको जुन अहिले पढ्नुभयो नि त्यसलाई चाहिँ मैले के लेख्छु त एउटा नोट भनेर थोरै लेखिदिन्छु, द प्रिन्सिपल हो, यो तपाईँले क्वेसन ब्याङ्क पढ्नुहुन्छ भने क्वेसन ब्याङ्कमा भएको क्वेसन सेटमा सबै कुराहरू एज अ यसरी नै लेखेको छु है त मैले, द प्रिन्सिपल अफ वर्किङ, अफ वर्किङ अफ एन अप्टिकल स्क्वायर,
स्क्वायर इज द प्रिन्सिपल अफ वर्किङ अफ एन अप्टिकल स्क्वायर इज बेस्ड अपन द इज मैले भर्खरै पनि के भने बेज इज बेस्ड अपन द डबल रिफ्लेक्सन यो याद गर्नु पऱ्यो एउटा डबल रिफ्लेक्सन र त्यसै गरी हाम्रो मेजर गर्ने बेलामा द अप्टिकल द अप्टिकल स्क्वायर इज युज टु मेजर इज युज टु मेजर मेजर एङ्गल बाई बाई रिफ्लेक्सन हेर्नु त यो कुराहरू रिफ्लेक्सन भनेर जे कुराको पनि यस्तो टाइपको सोल्युसन आफूले बनाउन सक्नु पऱ्यो क्या क्वेसनहरूको तपाईँले पढेर मात्रै पनि हुँदैन सोल्युसन चाहिँ निचोड निकाल्न सक्नु पऱ्यो कि यो भन्दाखेरि लोकसेवामा एन्सर चाहिँ यो हुँदो रहेछ अथवा किन भनेर फिगर हेरेर भन्दा पनि हुन्छ यो चाहिँ तपाईँहरूको जुन तपाईँले यो बुक छ भने तपाईँहरूसँग यो क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कमा सबै यसरी लेखेको छु है त मैले चाहिँ माथि यो चाहिँ तपाईँहरूको पेज नम्बर 76 क्वेसन सेट चाहिँ हाम्रो हो कि फाइभ हो त्यसमा 49 र 50 ठ्याक्कै क्वेसन छ त्यो क्वेसनमा चाहिँ के हुन्छ भने तपाईँहरूको एउटामा चाहिँ कन्स्ट्रक्सन कन्फ्युजन हुने कुराहरू सँगै छ अनि पछाडिपट्टि सोल्युसन हेर्नुभयो भने चाहिँ किप इन माइन्ड भनेर ठ्याक्कै यही कुराहरू छ पेज नम्बर 77 यो त सबैलाई थाहा होला यो क्वेसन ब्याङ्कको बारेमा चाहिँ है ओके यहाँबाट चाहिँ तपाईँहरूको प्रायः यस्तै यस्तै क्वेसनहरू छन् है त कन्फ्युजन कुराहरू मात्रै छन् अल इन वानमा सबै क्वेसन छ है त अल इन वानमा एउटै केही नभए पनि एउटै बुकमा 10,000 भन्दा धेरै अब्जेक्टिभ क्वेसनहरू छ कुनै पनि क्वेसन छुटेको छैन तर यसरी चाहिँ मैले अब एकदम यसमा चाहिँ धेरै लेखेछु है त यो बुकमा चाहिँ जति जति कुराहरू कन्फ्युजन भइन्छ नि हो कन्फ्युजन हुने कुराहरू जस्तै रिसिप्रोकल लेबलिङ रिसिप्रोकल रेन्जिङ रेन्डम रेन्जिङ भनेर चाहिँ क्वेसन ब्याङ्कमा चाहिँ धेरै कुराहरू त्यसरी चाहिँ छ है त याद गर्न सजिलो होस् कन्फ्युजन कुराहरू भनेर चाहिँ हो है त ओके ल हेरौँ अब हामीले ओके सर्वेलाई अब हामीले यही बिट मारौँ एउटा अर्को क्वेसन गरौँ हामीले बुकको नाम चाहिँ अल इन वान क्वेसन ब्याङ्क हो यो ल फाइन तपाईँहरू भने चाहिँ फोर्थ लेभलको हुनुहुन्छ ल मैले मेकानिक्स स्ट्रक्चर गराइनँ कन्स्ट्रक्सन मेटेरियलको हिजो सरले गराउनु भयो जस्तो लाग्छ मलाई एउटा सानो क्वेसन गरौँ इन इन वान डे द हाइट अफ द हाइट अफ इन वान डे द हाइट अफ ब्रिक मेसनरी ब्रिक मेसनरी कन्स्ट्रक्सन सुड बी सुड नट बी मोर देन मोर देन सुड नट बी मोर देन एक दिनमा चाहिँ हामीले ब्रिक मेसनरीको हाइट चाहिँ कति लगाउन पाउँदैनौँ सुड नट बी मोर देन चाहिँ अप्सन एमा 0.8 मिटर अप्सन बीमा 1 मिटर अप्सन सीमा 1.5 मिटर र डीमा चाहिँ हाम्रो डीमा 2.0 मिटर ल भन्नुहोस् एक दिनमा इन वान डे द हाइट अफ ब्रिक मेसनरी कन्स्ट्रक्सन सुड नट बी मोर देन कति हुन्छ यो बी भन्नुभयो धेरैले सी पनि भन्नुभयो हो यस्तै यस्तै कुराहरू चाहिँ क्वेसन ब्याङ्कमा छ है त ए कन्फ्युजन टाइपको क्वेसन मात्रै छ कन्फ्युजन टाइपको क्वेसनहरूलाई सोल्युसन कसरी याद गर्ने भनेर पछाडिपट्टि एक्सप्लेनेसनमा चाहिँ छ मेन कुरा चाहिँ क्वेसन ब्याङ्कको विशेषतै त्यही हो है त बी र सीमा किन कन्फ्युजन इन वान एक दिनमा चाहिँ हामीले हाइट अफ ब्रिक मेसनरी चाहिँ कति लाउनु पर्छ त 1.5 हो ल हेर्नुहोस् अब नोट भनेर लेखौँ हामीले नोटमा चाहिँ अब यो क्वेसनको सोल्युसन कस्तो हुन्छ नोट कस्तो हुन्छ भन्ने कुरा चाहिँ आफूले निचोड निकाल्न सक्नु पऱ्यो क्या यदि तपाईँहरूको स्टोन मेसनरी भन्छ लोकसेवामा है लोकसेवामा स्टोन मेसनरी कन्स्ट्रक्सन वालको भन्ला स्टोन मेसनरी कन्स्ट्रक्सन भन्ला एक दिनमा है यो हामीले 0.8 मिटरभन्दा धेरै लाउन पाउँदैनौँ यही क्वेसनको सोल्युसन है त सुड नट बी मोर देन 0.8 मिटर र तपाईँहरूलाई यदि ओन्ली मेसनरी मात्र भन्यो भने र नाम तोक दिएन स्टोन मेसनरी पनि भनेन ब्रिक मेसनरी मात्र पनि भनेन र मेसनरी मात्र भन्यो मेसनरी कन्स्ट्रक्सन भन्छ भने यति बेला हामीले 1.0 टिक लाउँछौँ र होइन तपाईँहरूको अब के त ब्रिक मेसनरी भन्यो भने क्वेसनमै छँदैछ
ब्रिक मेसनरी कन्स्ट्रक्सन गर्न पर्यो एक दिनमा भने हामीले 1.5 मिटर भन्दा धेरै लगाउन चाहिँ पाउँदैन, पछि साइडमा पनि हामीले काम गराउँदाखेरि सिक्नु पर्यो हो यो नोट भनेर। यस्तो कुराहरू चाहिँ सबै क्वेसन ब्याङ्कमा छन्, अल इन वानमा पनि छन चाहिँ छ है त। ल एउटा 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 अर्को क्वेसन गरौँ यस्तै। निम्स भनेको यसरी क्वेसन एन्सर डिस्कसन क्लास गराउने क्लास एउटा मात्र इन्स्टिच्युट है नेपालभरिमा, खासै अरूले त्यति धेरै मैले म त कहीँ देख्दिनँ त्यसरी क्वेसन एन्सर डिस्कसन गराउने प्रत्येक प्रत्येक दिन एक एक घन्टा भनेर छैनन् है त। त्यही भएर निम्समा तपाईँहरूले एडमिसन हुनुहोस्, तपाईँहरू लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूलाई भन्नुहोस् है। ल हेरौँ त्यसपछि एउटा अर्को क्वेसन गरौँ। एउटा हाइएको क्वेसन हेरौँ है त। क्वेसनमा चाहिँ फर फ्ल्याट टेरिन भन्छु म, अथवा यसलाई कहिलेकाहीँ लेस रेनफल एरिया, म एउटैमा क्वेसन बनाइदिन्छु है त। फर लेस रेनफल एरिया को लागि चाहिँ द केम्बर सुड बी केम्बर भ्यालु सुड बी कति हुनुपर्छ त। केम्बर भ्यालु चाहिँ फ्ल्याट टेरिनको लागि अथवा लेस रेनफल एरियाको लागि अथवा नन युनिफर्म रेनफल भन्ला र पानी नै नपर्ने ठाउँ पनि भन्न सक्छ है त, ल्याङ्ग्वेजमा जे पनि भन्ला। सुड बी अप्सन एमा निल हुनुपर्ने हो कि, त्यसपछि बीमा फ्ल्याटर हुनुपर्ने हो कि, फ्ल्याटर र सीमा चाहिँ स्टिप हुनुपर्ने हो कि, डीमा चाहिँ नन अफ दि एबभ कुन हुनुपर्ने होला। नन अफ दि एबभ, फ्ल्याटर, मिल, फ्ल्याटर, स्टिपर र नन अफ दि एबभ, कस्तो क्याम्बर प्रोभाइड गर्नुपर्ने, फ्ल्याट टेरिन छ अथवा लेस रेनफल एरिया छ भनेर भन्यो भने चाहिँ हामीले कुन गर्नु पर्यो भन्नुहोस् भन्नुहोस्। ओके यसको एन्सर कुन निभयो त हाम्रो फ्ल्याटर है त। हामी जनरली फ्ल्याटर चाहिँ प्रोभाइड केम्बर प्रोभाइड गर्नै पर्छ क्या है। ओके के भन्छ भन्छ निम्समा पनि छ। ओके एउटा अर्को क्वेसन हामी हेरौँ। स्ट्रक्चरको नि क्वेसन गराउन भन्नुभएको छ, ओके तर गराइदिन्थेँ म, फोर्थ लेभलको पनि छन् कि भनेर हो। ओके एउटा स्ट्रक्चरकै क्वेसन हेरौँ न त है, एउटा सोइलको क्वेसन हेरौँ, त्यसपछि म स्ट्रक्चरको क्वेसन गराइदिउँला है त, एउटा डिटेक्टिभ पनि गरौँ। एउटा एउटा सोइलको क्वेसन गरौँ है त, दुइटा सोइलको क्वेसन गरौँ। क्वेसनमा द ल्याट्रल अर्थ प्रेसर, ल्याट्रल अर्थ प्रेसर, द ल्याट्रल अर्थ प्रेसर इज अप्सन एमा डाइरेक्टली प्रोपोर्सनल टु, डाइरेक्टली directly proportional to the depth of soil, to the depth of soil,
त्यसपछि अप्सन बीमा डाइरेक्टली डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल स्क्वायर अफ डेप्थ अफ सोइल स्क्वायर है डेप्थ अफ सोइल अप्सन सीमा डाइरेक्टली प्रोपोर्सनल टु एङ्गल अफ इन्टर्नल फ्रिक्सन डाइरेक्टली प्रोपोर्सनल टु एङ्गल अफ सेयरिङ रेजिस्टेन्स अफ अथवा इन्टर्नल फ्रिक्सन भन्नु सेयरिङ रेजिस्टेन्स भन्नु एउटै भयो है त एङ्गल अफ इन्टर्नल फ्रिक्सन त्यसपछि अप्सन डीमा चाहिँ इन्डाइरेक्टली इन्डाइरेक्टली प्रोपोर्सनल इन्डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल स्क्वायर अफ डेप्थ अफ सोइल तपाईँहरू फोर्थ लेभल हुनुहुन्छ भने लुम्बिनीमा के सोधेको छ त कन्स्ट्रक्सन म्यानेजमेन्ट र सोइल पनि एक्स्ट्रा थपेको छ सोइल पनि पढ्नुपर्छ है त फोर्थ लेभलले लुम्बिनीको इक्जाम दिने हो भनेपछि फोर्थ लेभलले सोइल पनि पढ्नुपर्छ सोइल र कन्स्ट्रक्सन म्यानेजमेन्ट एक्स्ट्रा पढ्नुपर्छ जुन तपाईँले अहिले पढिरहेको कुरामा चाहिँ हामीले एक्स्ट्रा पढ्नुपर्छ ल भन्नु यसमा चाहिँ के छ त ल्याटरल अर्थ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु केसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ त खोइ खोइ च्याट कहाँ गयो खोइ बिबिबिबी भन्नुभएको छ बिबिबी एबी एबी ओके र एउटा क्वेसन है त म यहीँ अर्को क्वेसन पनि तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर सँगै लेखिदिन्छु द टोटल ल्याटरल अर्थ प्रेसर टोटल ल्याटरल अर्थ प्रेसर अर्थ टोटल ल्याटरल अर्थ प्रेसर अन रिटर्निङ वाल भन्दा पनि हुन्छ रिटर्निङ वाल इज द टोटल ल्याटरल अर्थ प्रेसर अन रिटर्निङ वाल इज रिटर्निङ वालको बेसमा भन्दा नि केही फरक पर्दैन ल्याङ्ग्वेजमा जे पनि भन्छ नझुकिने अप्सन यिनीहरू सब सेम हुने है त अप्सन सेम एज एबोभ क्वेसन अप्सन सेम एज एबोभ क्वेसन कुनै कुनै बुक तपाईँहरूले बुकहरूमा पनि एन्सर फरक छ यो क्वेसनको वेबसाइटमा पनि फरक छ गुगल सर्च गर्नु भने फरक छ र यसको म रियल एन्सर भनिदिन्छु मैले पहिला पनि भन्ने गरेको छु हेर्नु त यसको एन्सर के हुने भयो त ल्याटरल अर्थ प्रेसर भनेको फर्स्टमा हाम्रो के त डेप्थ अफ सोइलसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ यति चाहिँ बुझौँ हामी पहिला ल्याटरल अर्थ प्रेसर है त र त्यो यदि हाम्रो टोटल ल्याटरल अर्थ प्रेसर भन्छ भने टोटल ल्याटरल अर्थ प्रेसर हाम्रो एज बाई थर्डमा लाग्छ एज हामीसँग म एउटा डायग्राम बनाउँछु रेक्ट्याङ्गल टाइप प्रेसर डायग्राम बनाउँछु त्यो प्रेसर डायग्रामको एज बाई थर्ड अथवा वान थर्ड अफ हाइट हाइटको वान थर्डमा लाग्छ त्यहाँ लाग्ने कति हुन्छ त हाम्रो 1/2 अफ गामा इन्टु एच स्क्वायर हुन्छ म डायग्राम बनाउँछु त्यो एच स्क्वायर भन्ने बित्तिकै हाम्रो के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल कुनै कुनै बुकमा चाहिँ के छ त हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु एङ्गल अफ इन्टर्नल फ्रिक्सन छ त्यो होइन है त त्यो चाहिँ अब के टाइप मिस्टेक भएको के मिस्टेक भएको मलाई थाहा भएन तर एन्सर चाहिँ के हो त हाम्रो ल्याटरल अर्थ प्रेसर भनेको डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ सोइल होइन टोटल ल्याटरल अर्थ प्रेसर भन्छ भने आज हाम्रो के हुन्छ त स्क्वायर अफ डेप्थ अफ सोइल त्यो अब कस्तो म डायग्रामबाटै म बुझाइदिन्छु ए आर स्क्वायर अफ डेप्थ अफ सोइल डेप्थ अफ सोइल ल ल मैले यसलाई म मेटाउँछु र थोरै बुझौँ अब त्यो डायग्राम बुझौँ ल्याटरल अर्थ प्रेसर भनेको अस्ति पनि सोधेको छ जस्तो लाग्यो गण्डकीमा अर्थ प्रेसरको बारेमा एक्टिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसर प्रेसर एट रेस्ट कोहेसिभ सोइलको लागि कोहेजन लेस सोइलको लागि सबैको लागि चाहिँ हुन्छ एउटा सानो म डायग्राम बनाउँछु जस्तै हेर्नु है त अब हाम्रो रिटर्निङ वाल एउटा टाइपको रिटर्निङ वाल छ यसरी बनाए पनि हुन्छ तपाईँहरूले यसरी पनि देख्न सक्नुहुन्छ रिटर्निङ वाल ठिक छ त्यो हाम्रो ग्राउन्डको नेचर हेरेर जस्तै मानौ यो रिटर्निङ वाल छ यो हाम्रो के छ त ब्याकफिल छ कुनैमा ब्याकफिल इन्क्लाइन हुन्छ कुनैमा हाम्रो ब्याकफिल होरिजेन्टल हुन्छ अहिले मैले ब्याकफिल के गरेँ इन्क्लाइन बनाएँ भने यसरी लागेको फोर्स यसरी लागेको फोर्स हो यो चाहिँ हामीले के भन्छौँ त ल्याटरल अर्थ प्रेसर हो यो ल्याटरल अर्थ प्रेसर अहिले जनरली मैले एफ भने पी भने जे पनि भन्न सक्यो है त अब यदि यो वाल चाहिँ यतातिर मुभ हुन्छ भने यसलाई हामीले एक्टिभ अर्थ प्रेसर भन्छौँ होइन वाल चाहिँ जतातिर फिलिङ हो नि यो फिल हो नि त फिलिङतिर मुभ हुन्छ भने त्यसलाई चाहिँ हामीले प्यासिभ अर्थ प्रेसर भन्छौँ वाल कतै पनि मुभ भएन स्टेसनरी पोजिसनमा भयो भने त्यसलाई चाहिँ हामीले प्रेसर एट रेस्ट भन्छौँ त्यो कुराहरू छुट्टै छ अब
कसरी चाहिँ डाइरेक्टली र कसरी इन्डाइरेक्टली हुन्छ, सरी स्क्वायर र डेप्थसँग कसरी हुन्छ हेरौँ है त। अब यसको मैले यदि प्रेसर डायग्राम बनाएँ भने त्यो अल इन वानको पछाडिपट्टि सोइल मेकानिक्स, त्यसमा हेर्नुभयो भने तपाईँहरूले सोइल मेकानिक्सको च्याप्टरमा एकदम क्लियरली लेखिदिएको छु मैले त्यहाँ कसरी कसरी भयो भनेर। जस्तै यसको प्रेसर डायग्राम हेर्नु त, यसरी लोड लाग्छ यसमा चाहिँ, यो प्रेसर डायग्राम हो है। अहिले यो फिगरलाई मैले इलिमिनेट गरेँ, रिटर्निङ वाल भयो, यसमा के हुन्छ त यसरी लोड लाग्छ, यसरी चाहिँ के हुन्छ त हाम्रो लोड लाग्छ हो। अब यो जुन तलको बेस छ नि, यो हाम्रो कति हुन्छ भने यसको एरिया हुन्छ क्या, यो ट्राइङ्गलको है, यो ठाउँको एरिया हुन्छ भने 1/2 × गामा, गामा भनेको युनिट वेट अफ सोइल है त, गामा एस इन्टु के हुन्छ त डेप्थ हुन्छ कि। र यदि यो चाहिँ हाम्रो के छ त एच छ भने हेर्नु है त, यहाँसम्म क्लियर छ, 1/2 × गामा एस इन्टु यहाँदेखि यहाँसम्मको यो प्रेसर क्या, यो बेसमा लागेको प्रेसर चाहिँ के हुन्छ त यति हुन्छ हो। अब क्वेसन फर्स्टले के सोध्यायो भने ल्याटरल अर्थ प्रेसर, तपाईँले जुनसुकै यो ठाउँमा पनि हेर्नुभयो, यो ठाउँमा हेर्नुभयो, यो ठाउँमा हेर्नुभयो भने हाफ अफ गामा एस इन्टु एच हुन्छ है। गामा एस भनेको युनिट वेट अफ सोइल न्युटन पर एमएम स्क्वायरमा अथवा किलो न्युटन पर मिटर स्क्वायरमा आउँछ प्रेसर चाहिँ है, अथवा फोर्स भनेको त्यतिमा, फोर्स भनेको किलो न्युटन पर मिटर स्क्वायरमा आउने भयो अथवा न्युटन पर एमएम स्क्वायरमा आउने भयो, यो युनिट त्यही आउँछ हो, त्यो भनेको के हो त ल्याटरल अर्थ प्रेसर भयो। अब सेकेन्ड क्वेसनमा के भनेको थियो भने टोटल ल्याटरल अर्थ प्रेसर के हुन्छ त हाम्रो, टोटल ल्याटरल अर्थ प्रेसर भनेको हरेक पोइन्टमा आउने सबै हामीले फोर्स जोड्यौँ भने, अब यो त काहीँ न काहीँबाट त पास हुनु पऱ्यो, रिजल्टेन्टबाट पास हुनु पऱ्यो हो, त्यो भनेको कहाँबाट पास हुन्छ त हाम्रो एज बाई थर्डबाट, एज बाई थ्री अथवा 1/3 अफ एजबाट चाहिँ के हुन्छ त प्यास हुन्छ हो। यहाँ लाग्ने तपाईँले निकाल्नु भयो भने के हुन्छ त 1/2 × गामा एस इन्टु एच इन्टु हाम्रो के हुन्छ त यो डेप्थ टोटल फेरि एच हुन्छ कि, किनकि हामीले यो डेप्थ त मल्टिप्लाई गर्न पऱ्यो नि त होइन हो। यो के हुन्छ त हाम्रो अनि 1/2 गामा एस भनेको गामा अफ स्क्वायर इन्टु एच स्क्वायर हुन्छ अथवा डेप्थको स्क्वायर, टोटल ल्याटरल अर्थ प्रेसर चाहिँ के हुन्छ त हाम्रो सोइलसँग सोइलको डेप्थसँग स्क्वायर हुने भयो, र ल्याटरल अर्थ प्रेसर मात्र भन्यो भनेपछि डेप्थ अफ सोइलसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो है। ल यसरी चाहिँ हो भयो। अनि तपाईँहरूको क्वारको मात्रै बस्दै युट्युबमा हाल्नु सक्दै हुन्छ कि। ल ओके ओके ल तल स्टार्ट गर्दा ओके है त, यसरी हेर्नु ल, तपाईँहरूको क्वार्ड चाहिँ 1 घन्टा मात्रै हो, अब हामी कन्स्ट्रक्सन मटेरियल पढ्छौँ है त, यहाँभन्दा पछाडि तपाईँहरूले फेरि रिजोइन गर्नु होला सबैजनाले, यही यही आइडियो हो नि त, यही नै आइडियो, त्यो भाइबर ग्रुपमा लिङ्क आएको छ, तपाईँहरूले फेरि रिजोइन गर्नुहोस्, हामी 5 बजेबाट कन्स्ट्रक्सन मटेरियलको कन्टिन्यू गर्छौँ है त। ओके यो बुझ्नुभयो नि, सोइलको क्वेसन हो है त, है त। यसरी चाहिँ के हुन्छ त ल्याटरल अर्थ प्रेसरसँग डाइरेक्टली प्रपोर्सनल हुने भयो, अनि टोटल ल्याटरल अर्थ प्रेसर चाहिँ स्क्वायरसँग चाहिँ के हुने भयो त हाम्रो डाइरेक्टली प्रपोर्सनल, एङ्गल अफ इन्टरनल फ्रिक्सन चाहिँ होइन है त। एन्सर चाहिँ क्वेसन नम्बर 1 को एन्सर डाइरेक्टली प्रपोर्सनल टु द डेप्थ अफ सोइल, क्वेसन नम्बर 2 को एन्सर डाइरेक्टली प्रपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल है। ओके हो, यस्तो यस्तो क्वेसनहरू सबै छन् है, क्वेसन ब्याङ्कमा सबै छन्, जति जति कुरा जति पनि कन्फ्युजन हुन्छ नि, मैले पढ्दाखेरि जति कुरामा म कन्फ्युजन भएँ नि सबै छ त्यसमा चाहिँ है। ल ओके, स्टुडेन्टहरू कहाँ कन्फ्युजन हुन्छन् के हुन्छन् सबै थाहा छ मलाई हो, त्यही भएर त्यसको आधारमा चाहिँ क्वेसन ब्याङ्क बनाएको हो। ल अब हामीले 5 बजे रिजोइन हुने है त, पाउँछ जानी पाउँछ, कहाँ पाउँदैन ऊ त्यो 9851198366 मा कल गर्ने यो क्वेसन ब्याङ्क।